हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। मैले आज यस भिडियोमा हाम्रो बीबीए 5th सेमिस्टरको कस्ट अफ क्यापिटल भन्ने च्याप्टरबाट केही कन्सेप्टहरू लिएर आएको छु। आशा छ यो भिडियोहरू हजुरहरूलाई धेरै इन्फर्मेटिभ हुनेछ। सो विदाउट एनी फर्दर डिले लेट्स गो टु द टपिक। सो कस्ट अफ क्यापिटल भनेको के हो त खासमा? कस्ट अफ क्यापिटल भनेको सिम्पल भाषामा बुझ्नुपर्ने भने कुनै पनि अर्गनाइजेसनको क्यापिटलमा लागेको खर्चलाई हामी कस्ट अफ क्यापिटल भन्छौँ सिम्पल भाषामा। अब सपोज एकछिनको लागि मान्नुहोस् तपाईको एउटा कुनै बिजनेस छ, राइट? अब सधैँ त तपाईसँग भएको पैसाले, तपाईसँग भएको फन्डले त त्यो बिजनेसलाई चलाउन त पुग्दैन हो। अब त्यो बिजनेसलाई चलाउन नपुगेपछि अब के गर्ने त भन्दाखेरि क्यापिटल कलेक्सन गर्ने हुन्छ क्या सोर्सहरू। ती सोर्सहरू हुन् डिभेन्चर, फर्स्टमा लेखेको छु, सेकेन्डमा प्रिफर्ड स्टक, थर्डमा इक्विटी हो। यी सोर्सबाट हामीले जब क्यापिटल कलेक्सन गर्छौँ नि, अब कुनै पनि चिज त फ्रीमा पाइँदैन हैन। अब यससँग रिटर्न हामीले के दिन्छौँ त? यससँग रिटर्न एज अ बेनिफिट। अब त्यो इन्भेस्ट गर्ने मान्छेलाई यसको रिटर्नमा हामी के दिन्छौँ त भन्दा डिभेन्चरको रिटर्नमा हामी त्यसको सर्टेन पर्सेन्ट इन्ट्रेस्ट तोकिएको हुन्छ हो, त्यो दिन्छौँ। दोस्रो प्रिफर्ड स्टक हुन्छ, त्यो चाहिँ डिभिडेन्डमा दिन्छौँ। तेस्रो हुन्छ इक्विटी, त्यो पनि डिभिडेन्डमा दिन्छौँ। इक्विटी भनेको चाहिँ आइपिओ किने जस्तै हो। आइपिओको सेयर किन्दाखेरि डिभिडेन्ड दिन्छ, लाभांश दिन्छ, त्यसको लाभांश बाढेको बेला समयमा। अब इक्विटीमा हामी दुईटा पढ्छौँ। एउटा फर्स्ट भनेको चाहिँ रिटेन अर्निङ, त्यसलाई हामी इन्टर्नल इक्विटी पनि भन्छौँ। दोस्रो भनेको हाम्रो एक्सटर्नल इक्विटी। अब हामी यस भिडियोमा जाम कस्ट अफ क्यापिटलको बारेमा डिटेल। कस्ट अफ क्यापिटल भनेको चाहिँ के हो त? कुनै पनि क्यापिटलको खर्चलाई कस्ट अफ क्यापिटल भनिन्छ, राइट? अब कस्ट अफ क्यापिटललाई न्युमेरिकल्ली बुझ्नुपर्ने हो भने चाहिँ कुनै पनि बिजनेसको लायबिलिटिज डिभाइड बाई युजेज अफ फन्ड इन्टु 100%। सपोज डिभेन्चर इस्यु गर्नुभयो तपाईँले, डिभेन्चर इस्यु गरे पछाडि त सर्टेन पर्सेन्ट इन्ट्रेस्ट त तिर्नुपर्छ नि त हो, त्यसलाई भनिन्छ लायबिलिटिज बाई युजेज। अब कति डिभेन्चर तपाईँले इस्यु गर्नुभयो त? अब कहिलेकाहीँ एट पार भन्छ, एट डिस्काउन्ट भन्छ, एट प्रिमियम भन्छ हो। ती यावत कुराहरूलाई चाहिँ युजेज अफ फन्डमा हामीले कन्सिडर गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामी अब न्युमेरिकल गरेपछि हामी बुझ्छौँ। अनि इन्टु 100। अब यो कस्ट अफ क्यापिटल भन्ने बित्तिकै जुन एमाउन्ट इजिकल्स टु आरिया समथिङ समथिङ भन्न पनि हामी यहाँ पर्सेन्टेजमा निकाल्छौँ क्या कस्ट अफ क्यापिटल। सो आज यस भिडियोमा हामी कस्ट अफ डेप्टको बारेमा बुझ्छौँ। सुरुमा कस्ट अफ डेप्ट बुझ्नुभन्दा अगाडि फेरि मैले अब यहाँ डिफिनेसन, कस्ट अफ क्यापिटलको डिफिनेसनको बारेमा डिस्कस गर्न गएँ। कस्ट अफ क्यापिटल भनेको चाहिँ कुनै पनि कम्पनीको क्यापिटलको, कुनै पनि कम्पनीमा भएको फन्ड कलेक्सनबाट आएको फन्डको हो, त्यो खर्चलाई हामी कस्ट अफ क्यापिटल भन्छौँ। अथवा कुनै पनि इन्भेस्टरले कुनै कम्पनीमा लगानी गरेको छ, त लगानी गरे बापत रिटर्न गर्ने एक्सपेक्टेसन राखेको हुन्छ नि, केही सर्टेन पर्सेन्ट एमाउन्ट, सर्टेन पर्सेन्ट इन्ट्रेस्ट, सर्टेन पर्सेन्ट डिभिडेन्ड हो, ती कुरा पनि कस्ट अफ क्यापिटल हुन्। यहाँ लेखेको छ डिफिनेसनमा, कस्ट अफ क्यापिटल इज द कस्ट अफ कम्पनीज फन्ड, कम्पनीको फन्डको, कम्पनीको क्यापिटलको कस्ट हो। अर फ्रम द इन्भेस्टर पोइन्ट अफ भ्यू, लगानीकर्ताको दृष्टिकोणबाट के भनिन्छ भन्दा द रिक्वायर्ड रेट अफ रिटर्न द्याट द इन्भेस्टर अफ क्यापिटल, कुनै पनि क्यापिटलको लगानीकर्ताले रिक्वायर्ड रेट अफ रिटर्नको आधारमा राखिएको एक्सपेक्टेसनलाई हामी के भन्छौँ भन्दाखेरि कस्ट अफ क्यापिटल भन्छौँ। र आज यो भिडियोमा अब हामी पढ्न गइरहेका छौँ कस्ट अफ डेप्ट। अब कस्ट अफ डेप्ट, हामी डेप्ट इस्यु गर्दाखेरि त अब दुई किसिमको इस्यु हुन्छ भनेर हामीले पढाएको छौँ। हुन त पर्पेचुअल डेप्ट त्यति साह्रो इस्यु हुँदैन, जुन चाहिँ जस्तो सर्टेन पर्सेन्ट टाइममै इन्ट्रेस्ट इस्यु हुन्छ। यो पर्पेचुअल डेप्टमा चाहिँ के हुन्छ भन्दाखेरि टाइमलाई कन्सिडर गरिँदैन। तर कुनै पनि डेप्टको त प्र्याक्टिकल लाइफमा बुझ्नुपर्ने हो भने त टाइम त कन्सिडर गरिन्छ नि त। तर त्यही पनि हामीले केस पढ्नुपर्ने हुन्छ। पर्पेचुअल डेप्ट। अर्को हुन्छ रिडिमेबल डेप्ट। रिडिमेबल डेप्टमा चाहिँ टाइमहरू कन्सिडर गरिन्छ। कस्ट अफ डेप्ट, अब पर्पेचुअल डेप्टमा अब बिफोर ट्याक्स कस्ट अफ डेप्टलाई हामी केडीले डिनोट गर्छौँ हैन। अब अघि हामीले के पढाएको थियौँ भन्दाखेरि कस्ट अफ क्यापिटलमा लायबिलिटी अफ द बिजनेस फर्म पर एनम। अब यो कस्ट अफ डेप्टमा त कुनै पनि डेप्ट अथवा बोन्ड इस्यु गर्दाखेरि चाहिँ त्यो
त्यसमा कम्पनीको के लायबिलिटिज हुन्छ त भन्दा बोन्डमा कुपन इन्ट्रेस्ट सर्टेन पर्सेन्ट कुपन इन्ट्रेस्ट सर्टेन पर्सेन्ट रेट भनेर तोकेको हुन्छ नि त बोन्डमा। त्यो कुपन इन्ट्रेस्ट भनेको चाहिँ कम्पनीको लायबिलिटिज हो, डिभाइड बाई नेट प्रोफिट भनेको चाहिँ कति एमाउन्ट चाहिँ कति युजेज गर्नुभयो, त्यसबाट तपाईँले कति युजेज गर्नुभयो हो त्यो कुरा डिभाइड गर्ने। अनि आई बाई एनपी, अब त्यसरी हामीले आई बाई एनपी डिनोट गऱ्यौँ र इन्टु 100 गरेपछि हामीले केडी बिफोर ट्याक्स निकाल्न सक्छौँ। अब यहाँ नेट प्रोफिट भनेको के भनेको छ भन्दाखेरि सेलिङ प्राइस अथवा मार्केट प्राइस कति छ त्यो माइनस फ्लोटेसन कस्ट। फ्लोटेसन कस्ट भनेको चाहिँ के हो भन्दाखेरि कमिसनहरू हुन्छ हैन, ब्रोकर चार्जहरू हुन्छ, त्यो फ्लोटेसन कस्ट भनेको ती हुन् हैन। नेट प्रोफिट भनेको चाहिँ एसपी माइनस फ्लोटेसन कस्ट। अब एसपी भनेको चाहिँ के हो भन्दाखेरि पार भ्यालु जुन चाहिँ 1000 हैन, बोन्डको युजली 1000 हुन्छ, 1000 प्लस प्रिमियम भनेको चाहिँ 1000 भन्दा माथि प्लस प्रिमियममा बेचेको छ भने प्लस, अनि त्यस पछाडि डिस्काउन्टमा बेचेको छ भने माइनस। यहाँ मैले मिस्टेकली प्रिमियम लेखेको रहेछु, पार भ्यालु माइनस डिस्काउन्ट लेख्ने ठाउँमा है। डिस्काउन्ट हो, तो पार भ्यालु माइनस डिस्काउन्ट। अब आफ्टर ट्याक्स कस्ट अफ डेप्ट, बिफोर ट्याक्स कस्ट अफ डेप्ट त हामीले निकाल्न सक्यौँ। अब आफ्टर ट्याक्स कस्ट अफ डेप्ट निकाल्नको लागि चाहिँ माथि निकालिएको बिफोर ट्याक्स कस्ट अफ डेप्ट इन्टु 1 माइनस ट्याक्स रेट, मार्जिनल ट्याक्स रेट भनेर हामीलाई दिएको हुन्छ। त्यो ट्याक्स रेट गरेपछि हामी के पाउँछौँ भन्दाखेरि आफ्टर ट्याक्स कस्ट अफ डेप्ट निकाल्न सक्छौँ। यो हामी न्युमेरिकल गर्न चाहिन्छ, यो सबै कुराहरू यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब कस्ट अफ रिडिमेबल डेप्ट भनेको चाहिँ हामीलाई टाइम दिएको केसमा, कुनै पनि बोन्ड इस्यु गरेको छ, कुनै पनि डिबेन्चर इस्यु गरेको छ भने सर्टेन टाइम पिरियडको लागि इस्यु गरिएको डेप्ट हो। त्यो डेप्टको केसमा हामीले केडी निकाल्नको लागि फर्मुला रहेको छ आई प्लस एम माइनस एनपी बाई एन डिभाइड बाई एम प्लस 2np/3। यो यसलाई एक्सप्रोक्सिमेसन मेथड भन्छ राइट। अब यो केडी भनेको चाहिँ कस्ट अफ डेप्ट बिफोर ट्याक्स हो है, आई भनेको कुपन इन्ट्रेस्ट हो, एन भनेको चाहिँ म्याचुरिटी पिरियड हो, एनपी भनेको चाहिँ नेट प्रोसिड हो। यो भनेको चाहिँ रिडिमेबल डेप्टको लागि फर्मुला अर्कै छ, जुन चाहिँ टाइम पिरियड दिएको केसमा हो, म्याचुरिटी पिरियड दिएको केसमा हो। अर्को यसको फर्मुला केडीटी निकाल्ने, आफ्टर ट्याक्सको केसमा निकाल्ने फर्मुला भनेको चाहिँ केडी 1 माइनस टी। सो अब हामीसँग एउटा न्युमेरिकल रहेको छ। न्युमेरिकलमा हामीलाई सोधिएको छ क्वेसनले क्याल्कुलेट द आफ्टर ट्याक्स कस्ट अफ डेप्ट बेस्ड अन द फलोइङ इन्फर्मेसन। क्वेसन नम्बर ए मा के भनेको छ भन्दाखेरि अ पर्पेचुअल बोन्ड हैज आरएस 1000 पार भ्यालु एन्ड कुपन इन्ट्रेस्ट 15%। अ न्यू इस्यु वुड हैव फ्लोटेसन कस्ट अफ आरएस 50, कर्पोरेट ट्याक्स रेट इज 40% भनेको छ। यही इन्फर्मेसनहरू दिएको छ, हामीलाई आफ्टर ट्याक्स कस्ट अफ डेप्ट निकाल्नुपर्ने हुन्छ। सो अब यहाँ क्वेसनमा दिएको इन्फर्मेसन अनुसार हाम्रो पार भ्यालु अथवा एम त्यो भनेको 1000 हुन्छ भने कुपन इन्ट्रेस्ट 15%, आई इज कस्ट 15% हुन्छ। अनि त्यसपछि फ्लोटेसन कस्ट आरएस 50 हुन्छ र कर्पोरेट ट्याक्स रेट 40 हुन्छ, 40%। अब हामी इन्फर्मेसन यहाँ लेख्यौँ है, कुपन इन्ट्रेस्ट भनेको चाहिँ 15% अफ पार भ्यालु कति हो भन्दा 1000 अनि आरएस 150 यसरी आउँछ। र यति इन्फर्मेसनलाई हामीलाई के डिनोट गर्छ त, के हामीलाई के बुझाउँछ त भन्दाखेरि यो बोन्ड चाहिँ कुन नेचरको हो भन्दा पर्पेचुअल नेचरको हो, जसको टाइम पिरियड छैन। सो अब पर्पेचुअल नेचरको फर्मुला लगाएर हामी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ हामीले। सो यति इन्फर्मेसनबाट अर्को कुरा पनि यहाँनिर भनेको फ्लोटेसन कस्ट दिइसके पछाडि हामीले अब नेट प्रोसिड निकाल्नुपर्ने हुन्छ। नेट प्रोसिड निकाल्नको लागि हामीले नेट प्रोसिड निकाल्ने फर्मुला भनेको चाहिँ सेलिङ प्राइस एसपी माइनस फ्लोटेसन कस्ट हुन्छ। अब एसपी कसरी निकाल्ने भन्दाखेरि फेस भ्यालु प्लस प्रिमियम अर फेस भ्यालु माइनस डिस्काउन्ट। अब यहाँ न प्रिमियमको कुरा गरेको छ न डिस्काउन्टको कुरा गरेको छ, त्यसैले गर्दाखेरि सेलिङ प्राइस इज इक्वल्स टु पार भ्यालु हुन जान्छ। सो अब यहाँ क्याल्कुलेसन गरेको छ हेर्नु, नेट प्रोसिडको सेलिङ प्राइस बराबर पार भ्यालु भएको कारणले गर्दा सेलिङ प्राइसको भ्यालु 1000 भयो, प्रोडक्सन कस्ट 50 दिएको छ र आरएस 950 हाम्रो नेट प्रोसिड आयो।
अब I150 हामीले निकालिसकेको छौँ, नेट प्रोसिड पनि आइसकेको छ भन्दा हामीलाई केडी बिफोर ट्याक्स निकाल्न कुनै आपत्ति भएन। क्याल्कुलेटर युज गर्ने 150 डिभाइड बाई 950 गर्ने 0.1578 आउँछ र त्यसलाई हामीले रेटमा लानुपर्ने हुनाले गर्दाखेरि 100 ले मल्टिप्लाई गर्छौँ र हाम्रो फाइनल रेट कति हुन्छ भन्दा 15.78। यो भनेको चाहिँ बिफोर ट्याक्स कस्ट अफ डेब्ट हो। र अब आफ्टर ट्याक्स कस्ट अफ डेब्ट भएको फर्मुला भनेको छ केडी टाइम्स 1 - t। अब हामीलाई ट्याक्स रेट दिएको छ 40%, त्यही कारणले गर्दा 0.4 लेखियो। 15.78 हाम्रो केडी दिएकै छ, 1 - t त्यसरी हामीले क्याल्कुलेसन गरेर 9.47 निकाल्छौँ। यो भनेको चाहिँ हाम्रो कस्ट अफ डेब्ट आफ्टर ट्याक्स हो र यो हाम्रो फर्स्ट क्वेसन नम्बर ए को सोल्युसन हो। अब क्वेसन नम्बर बी, ब्लू स्टार ट्रेडिङ कम्पनी हेज अ बोन्ड इस्यु आउटस्ट्यान्डिङ विथ 15 इयर म्याचुरिटी। भनेको मतलब ब्लू स्टार कम्पनीले चाहिँ बोन्ड इस्यु गर्यो अरे, जसको चाहिँ म्याचुरिटी पिरियड एन भनेको 15 इयर 15 वर्षको लागि भनेर बोन्ड इस्यु गर्यो। द बोन्ड पेज 30% इन्ट्रेस्ट। भनेको मतलब बोन्ड इन्ट्रेस्ट कति हो भन्दा कुपन इन्ट्रेस्ट कति हो भन्दा 13% हो। आई इज इक्वल्स टु 13%। अब सेलिङ एट आरएस 1060 भनेको मतलब यो भनेको चाहिँ पारमा प्रिमियममा बेचियो, किनकि 1060 भनेको चाहिँ पार भ्यालु भन्दा बेसी हो, त्यही कारणले गर्दा यो प्रिमियममा बेचियो। अब इफ द ट्याक्स रेट इज 30%, ट्याक्स रेट 30% दिएको केस, ट्याक्स रेट 30% दिएको छ भने वाट इज आफ्टर ट्याक्स कस्ट अफ डेब्ट। अब आफ्टर ट्याक्स कस्ट अफ डेब्ट कति हो त भनेर निकाल्नुस् भनेर सोधेको छ। र हामी सोल्युसनमा जाऊँ। अहिले मसँग मैले भनेको इन्फर्मेसनहरू यहाँ छ। म्याचुरिटी पिरियड एन इज इक्वल्स टु 15, फेस भ्यालु एम इज इक्वल्स टु 1000, कुपन इन्ट्रेस्ट भनेको 13% अफ एम, 13% अफ एम गरेर हाम्रो आरएस 130 आयो। ट्याक्स रेट 30% दिएको छ र सेलिङ प्राइस एट पार एट प्रिमियम हो। त सेलिङ प्राइस एट प्रिमियम 1060 मा प्रिमियममा बेचेको छ भनेको मतलब अब नेट प्रोफिट निकाल्ने फर्मुला के हो? सेलिङ प्राइस प्लस प्रिमियम और सेलिङ प्राइस माइनस डिस्काउन्ट। यो प्रिमियममा बेचेको छ, सेलिङ प्राइस प्लस प्रिमियम भनेको मतलब फेस भ्यालु प्लस प्रिमियम गरेर हाम्रो एसपी आयो। कति दिएको छ? आरएस 160 दिएकै छ अलरेडी, त्यो गर्नै परेन। 160 दिएको छ, 1060 दिएको छ, 1060। अब हामी फर्मुला युज गरौँ। यो कस्तो खालको बोन्ड हो भन्दाखेरि यो भनेको चाहिँ इरिडिमेबल बोन्ड हो, किनकि यसको टाइम पिरियड हामीलाई दिएको छ। अब हामीलाई यसको नेट प्रोफिट निकाल्ने फर्मुला के हो भन्दाखेरि एसपी माइनस फ्लोटेसन कस्ट। अब फ्लोटेसन कस्ट त हामीलाई दिएकै छैन, त्यही कारणले गर्दा एसपी भनेकै हाम्रो नेट प्रोफिट हुन जान्छ। अब हामी फर्मुला युज गर्छौँ केडी इज इक्वल्स टु आई प्लस एम माइनस एनपी बाई एन होल डिभाइड बाई एम प्लस 2np बाई 3। अब नेट प्रोफिट भनेको त अघि मैले भनिहालेँ, त्यो फर्मुला युज गरेर हामी केडी बिफोर ट्याक्स निकाल्छौँ। जे इन्फर्मेसनहरू आएको छ नि हो त्यतै इन्फर्मेसनहरू हामी यहाँ त्यसरी नै हालौँ, जसरी नै मैले हालेको छु त्यसरी नै हाल्दाखेरि हाम्रो इन्ट्रेस्ट रेट यति नै आउँछ। यो भनेको चाहिँ बिफोर ट्याक्सको। अब आफ्टर ट्याक्समा चाहिँ यतिले चाहिँ 1 माइनस टीलाई मल्टिप्लाई गरेर हाम्रो आफ्टर ट्याक्सको आउँछ र त्यसको एन्सर हुन्छ 8.47। र यो आज मैले कस्ट अफ डेब्टको भिडियो यहीँ इन्ड गरेँ। म नेक्स्ट भिडियोमा कस्ट अफ इक्विटीको लिएर आउँछु। तबसम्मको लागि बाई। Thank you for watching my video. Keep supporting, keep loving. Till then, bye bye.